सदाबहार रूपमा प्रदूषित रहने काठमाडौँ यतिखेर एकदमै सफा बनेको छ। वर्षभर धुवा, धुलो र प्रदूषणको सामना गर्नुपर्ने काठमाडौँका बासिन्दाहरूले हाल अत्याधिक स्वच्छ हावा अनुभव गरिरहेका छन्। काठमाडौँको हालको वातावरणीय सुधार र स्वच्छ वायु बासिन्दाहरूका लागि एक खुसीको कुरा हो। तर दीर्घकालीन सुधार सुनिश्चित गर्नका लागि स्थानीय सरकार र नागरिक दुवैको सक्रियता आवश्यक छ। बालेन शाहको नेतृत्वमा काठमाडौँले एक स्वच्छ, हरित र स्वास्थ्य भविष्यतर्फको यात्रामा अघि बढ्दैछ। निरन्तर वर्षासँगै काठमाडौँ उपत्यकाको वायु गुणस्तर सुधारिएको छ। वातावरण विभागको पछिल्लो 24 घण्टाको रेकर्ड अनुसार उपत्यकाका विभिन्न स्थानहरूमा वायुको गुणस्तर एक्युआई एयर क्वालिटी इन्डेक्स 20 भन्दा कम छ। रत्नपार्कमा एक्युआई सबैभन्दा कम 5 रेकर्ड गरिएको छ। भक्तपुरमा 8, खुमलटारमा 9 र शङ्खपार्कमा 18 छ। उपत्यका बाहिर सबैभन्दा कम एक्युआई नेपालगञ्जमा 4 रेकर्ड भएको छ। स्वच्छ वायु स्वास्थ्यको मापदण्ड। विश्व स्वास्थ्य सङ्गठनले एक्युआई 50 भन्दा कम रहेको वायुलाई स्वास्थ्यकर मानेको छ। यस मापदण्ड भन्दा माथि पुगेको वायु अस्वस्थकर मानिन्छ र एक्युआई जति बढ्दै जान्छ वायु त्यति नै हानिकारक हुन्छ। एक्युआई मार्फत हावामा आँखाले देख्न नसकिने प्रदूषणको मात्रा र PM2.5 पार्टिकुलेट म्याटर जाँचिन्छ। PM2.5 ले वायु मास्तकमा मिश्रित आँखाले देख्न नसकिने 2.5 माइक्रोन भन्दा साना कणहरू कार्बन मोनोअक्साइड, सल्फर र नाइट्रोजन अक्साइडहरूको मात्रालाई बुझाउँछ। काठमाडौँमा फागुनदेखि वैशाख अन्तिमसम्म अधिकतम एक्युआई 300 सम्म पुगेको विभागको रेकर्ड छ। काठमाडौँको नगर विकास र बालेन शाहको भूमिका। हालको सुधारको क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सक्रियता र पहलले महत्त्वपूर्ण भूमिका खेलेको छ। उनले नगरमा सफाई र हरित क्षेत्रको विकासमा जोड दिएका छन्। बालेन शाहको नेतृत्वमा काठमाडौँका विभिन्न स्थानहरूमा वृक्षारोपण र हरित स्थानहरूको निर्माण गरिएका छन्, जसले प्रदूषण नियन्त्रणमा सहयोग पुर्याइरहेको छ। सहरको ट्राफिक व्यवस्थापन र सार्वजनिक यातायातको सुधारले पनि प्रदूषण कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। बालेन शाहले स्वच्छ काठमाडौँको सपना देखेका छन् र यसका लागि नगरका बासिन्दाहरूलाई एकीकृत रूपमा संलग्न गरिरहेका छन्।